लै गाइस, यो चाहिँ पुरानको कार्य चकचके जसपुर भन्ने ठाउँमा आइपुग्यो। यहाँनिर चाहिँ अब नास्ता सर्व लगाएर भइरहेछ। यहाँनिर हाम्रो बबी सर हुनुहुन्छ, बबी सर, अनि यहाँनिर हाम्रो सोल्टी हुनुहुन्छ, हाम्रो नम्रा सोल्टी। अब हाम्रो अर्को वरिष्ठ चाहिँ त्यहाँलाई चाहिँ म हल्का देखाइदिन्छु है त। यहाँ चाहिँ पेट्रोल हाल्नलाई यहाँ चाहिँ ब्ल्याकमा पेट्रोल 130 रुपियाँ लिटर पर्न गइरहेको छ। राम्रै होटल भाइ फेरि चाउमिन बनाइरहेको छ अच्छासँग। तेल कम हाल भनेको छु, तेल ठ्याक्कै एक झ्यापै हालिदिइहाल्यो तेल। फेरि कस्तो बनाउँछ हेरौँ है त। Thank you.
Yeah.
Thank you.
Thank you.
3 KB, 1 KB, 3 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 KB,